So अहिले चाहिँ म यता लक्ष्मीको बाटो अनुसार बनाउँदै छु नि यताको बाटोको टाढाको हुँदै घरमा लाग्छ म अन्त के छैन अलि खस्यौँ क्या यतातिर यताबाट चाहिँ ठ्याक्कै उतल झर्छ अरे क्या घिमिङतिर अनि उताको टाढातिर पनि झर्छ अरे म चाहिँ फर्स्ट टाइम आएको हो मलाई साथीले भनेको थियो कि यताको बाटो पनि राम्रो छ भनेर तर हिँड्ने रहेछ मान्छेहरू चाहिँ यहाँबाट धेरै जस्तो अघिदेखि मैले एक दुईजना गएको त्यही भएर चाहिँ म यतातिर गएको भनौँ न होइन राम्रो रहेछ बाटो ठुलो ठुलो बाटो भन्दा त होइन उताको बाटोमा क्या ऊ क्या मलाई दिएन क्या उता जानलाई अलिक बनाउँदा बनाउँदै गरेको बाटोमा किन हिँड्नु भनेर क्या भने होइन अलि ऊ हुन्छ नि त होइन भने अनि आफ्नै गाउँको बाटो हो आफूले लापरवाही गऱ्यो भने अरूले पनि गर्न सक्छ नि त त्यही भएर मात्र हो उता चाहिँ एउटा के धुन्छ हो त्यही चान घारी हो कि के छ यहाँ समथिङ अनि यताबाट पनि पुगिन्छ जस्तो लाग्यो मलाई होइन त्यही लागि हो लाग्न चाहिँ धेरै कडा आएको होइन मैले फर्स्ट टाइमको बाटो चाहिँ कहाँनिर गर्छ थाहा भएन धेरैतिर गर्छ अरे अन्त खोटाडाकै जानुको बाटो हो यो हुन त तर खराको चाहिँ राम्रो रहेछ तर कोही हिँड्दैन नि त यता खासै दिएको नि त्यही भएर मात्र हो बाइकको दामहरू चाहिँ छ रहेछ यताबाट जाउँ न होइन अहिले आउँदाखेरि नि म यतैबाट आउन सक्छु होला क्या हल्का ब्लक सक गरेर होइन यस्तो जङ्गलतिरको बाटो अलि हिँड्ने क्या म होइन त्यही भएर अलि डर जस्तो लाग्छ तर अलि अलिकति मात्र के जस्ट 10% र 5% भनौँ न यस्तो ओह्रालो छ क्या यताको बाटोमा मसँग बाटो पनि छैन क्या फेरि फोनमा उता 9:30 बजी जानुपर्ने भन्दै थियो ऊ उता जानुपर्ने होइन लास्ट विक्स बाटो रहेछ क्या यताखेरि खानेपानीको ट्याङ्कीहरू पनि रहेछ यो चाहिँ हिँड्ने बाटो होला यो चाहिँ गोरेको होला त्यही को टाढो हुँदै जाने हो हुन त तर म चाहिँ उता घुम्ने निस्किने बाटोमा निस्किन्छु यो चाहिँ सोध्न अब कोही भेट्छ कि बाटोतिर होइन त्यो भेट्यो भने भेट्यो म पहिला नि आएको जस्तो लाग्यो यो बाटोमा यो एकचोटि उता गोदावरीमा जाने बाटो नि यही जस्तो लाग्यो क्या उताको डाँडाको नि यस्तै थियो क्या ठ्याक्कै सेम होइन गोदावरीबाट जाने बाटो नि अन्त के भन्छ अहिले अलि मिठो मिठो भक्का दिन्छ होइन आज चाहिँ बाइक साइक आएको हुन्छ कि छैन त झन् यहाँतिर खासै त हिँड्दैन कि कोही पनि त्यही इमर्जेन्सी परेको बेला मात्र हो को टाढाबाट हिँड्ने मान्छेहरू आफ्नो ठुलै ठुलो रहेछ यस्तो ए बाइकहरू हिँडेको त यस्तो दुःख भएको नि होइन झन्नै लडेको यहाँ बाटै निस्किँदैन यार बाटो घुम्न मात्र हो कि निस्किँदैन कि निस्किन्छ कि के हो त्यो निस्केन भने त एउटा क्रसिङमा निस्किन्छ भन्दै थियो क्या यो बाटो त्यही भएर मात्र हो आएको म जान चाहिँ यो बाटो रहेछ जान चाहिँ पैसा लाग्छ मलाई आज सोलो राइड भनौँ न यतातिर सुधाइन्छ होइन मलाई चाहिँ बाटै निस्किन्छ जस्तो छ निस्केन जस्तो छैन काम हो काम जङ्गलै जङ्गल जस्तो छ
गाडी त यहीबाट आ रहेछ फेरि र पुग्छु म उता चाहिँ कोटाडा होला यता झिन्तिर जाने बाटो होला होइन मान्छेहरू आएर क्याम्पिङ पनि गरा रहेछ यता चाहिँ यो उता गोदावरीको मान्छेहरू खन्यो होला क्या तर हामी बाटो तर सदुपयोग भएन नि त अहिले चाहिँ सदुपयोग भएर यसरी हिँड्दैछु म घुम्यो नि त निस्क्यो त फेरि यहाँ तलै रहेछ घुम फेरि निस्किनु चाहिँ राम्रै रहेछ त्यही हो उता उताको धुलो खानुभन्दा चाहिँ यताको बाटै राम्रो रहेछ भनौँ न होइन राम्रो रहेछ बाटो चाहिँ त्यस्तो छ अब त्यही रहेछ क्या पसल छ तर धन्दैन उता गएन म यहाँ उता गएको भए चाहिँ त्यही ढुङ्गिनको बाटो चाहिँ निस्किँदैन भनौँ न त्यो बेला गएको भए चाहिँ म यता चाहिँ आयो नि त हल्का राम्रो नि भयो खानु भयो नि त अब उता गएको भए चाहिँ कोटाडा हो क्या फेरि उता गोदावरी गोदावरी झर्नु पर्ने थियो क्या म अब यता कुन बाटो हो अब हेरौँ हरा घुम रहेछ फेरि कहाँ गयो हौ बाटो खै शिवजीको हो कि यता तल हो कि तलै जस्तो उता चाहिँ कोट डाँडा हो कि यता यता डाँडामा चाहिँ यता बाटै छैन रहेछ फेरि एकचोटि म यतै गएर आउँछु अब कोट डाँडा चाहिँ उता रहेछ है गाइज कोट डाँडा उता भयो अब मलाई घाँटी त मान्छेहरू भएको हेरेँ सोध्नलाई हुँदो मान्छेै छैन यस्तो अफरोड रहेछ फेरि होइन तर के भन्नु अब उताको ढिलो खानु भन्छ त यतै बाटो हिँड्नु राम्रो राम्रो छ कहाँ कहाँको बाटो लिएर आयो यार आज यार कस्तो भने मेन रोड बिग्रेकोले क्या त यार यस्तो अफरोड रहेछ यो अफरोड त उता उता यस्तो पनि छैन हो सम्मा त खालि बाटो खानु भयो अरे यस्तो भएको कि मलाई होइन उता चाहिँ कोट डाँडा रहेछ यहाँ माथि अनि यहाँबाट चाहिँ हामी यता तल प्लटिङ निस्किन्छौँ होला अब निस्किन्छौँ होला कि प्लटिङ होइन बिस्तारै जाने हो हतार त छैन तै पनि बाटो चाहिँ यो होइन होइन जस्तो टाइपको भयो क्या फेरि त्यही लाग्यो क्या मलाई एकजना मान्छे भेटेको भए चाहिँ म सोधेर जानलाई अलि हुन्छ नि त मान्छे छैन रहेछ फेरि तर सिङ्गल राइड आउनलाई चाहिँ यताको बाटो चाहिँ ठिक रहेछ क्या मेन मेन बाटो रहेछ होइन त्यही कपाल सपाल आउनु भयो भने चाहिँ यताको बाटो राम्रो राम्रो त होइन त्यही मात्र त नि के अरे यो यस हुने मात्र हो अलि सेपरेट भनौँ न सेपरेट ठाउँ रहेछ भनौँ न त्यति मात्र हो यहाँतिर के बनाउनुला हो अब कहाँ जाने त अब खै यता धनान गरेको बाटो जाने कि उता जाने कि थाहै भएन क्या कसम भनेको बाटो चाहिँ कुन हो कुन हो यहाँ थाहै भएन तर यहाँबाट जान्छु हेर्छु बाइक आओस् जस्तो लाग्छ त्यही तपाईँहरू पैसा होला मलाई निस्किँदैन त काम हट्दो रहेछ फेरि बाइकहरू होइन कस्तो हो हेरौँ ए थाहा भयो थाहा भयो अब चाहिँ हामी यता प्लटिङको बाटो आएछौँ होइन नि भनौँ न होइन कस्तो भने म पक्षमा आएको थिएँ यता बाटो चाहिँ के भयो
किसके और जमीन हुए जानता नहीं हो धुलक सने बंदा से इतना का बात रहा नहीं हो रही है राली दिख के डबल हो जाता राली आता है लुकने बंद कर दो तो हो रहा है ना उठा लो माँ उठा है इधर राम जो बेबी मात्र तो एक आती लो ठीक सही ना के आप बोल जी ये धुलक सने पत्थर वाला तो उतार को बात रहा पत्थर वाला मात्र एक आहो मात्र तो एक नॉन नेट का बात है तो है ना ये वाले हैं तो बस फोन पे बात बस फोन पे भी नहीं होता लगा यार वाला होना का जाना अब तो वाला तो उठा हो जाए इसको बाटे ना तो क्या है ये ले जाओ क्या करें तो वो क्या है इसको बाटे ना ते अब हम दिन बाटा इनसे इंजॉय करते हैं ब्लॉग है ना आज पच्चीस मंडारे का सॉरी कोटी जड़ी बुटी में तो अर्थ मेरे सामान बेचे आज है ती भर म आक जड़ी बुटी जाना फोन कर मैं चलान चलान रहे बीच फिर है तर यह बात नहीं ठीक ना ठीक है कहाँबाट जान्छ खै माथि हो कि तल हो ए तल रहेछ तल रहेछ सोध्नु त पर्दैन मलाई खाना त खाना छ थाहा छ होइन आन्टी ढुङ्गिन निस्किने यही हो ए निस्किन्छ हजुर ए हुन्छ हस् धन्यवाद यसो लाग्यो भन्छ माथिको बाटो त्यो एउटा सोल्टीलाई लगेर जान्छ यार अलिक थाहा छैन नि त मलाई बाटो फर्स्ट टाइम आएको क्या उताबाट त्यही भएर मात्र हो सोल्टी तिमी ढुङ्गिन जाने हो हजुर जाने हो ढुङ्गिन होइन यीसँग यीसँग मात्र हो म ढुङ्गिन पुग्ने चाहिँ बाटै थाहा भएन कि टिटीबाट आउँछ त्यहाँ लाइट लाग्यो लाइट हुन्छ लाइट लाग्ने टिटीबाट आएपछि कहाँ हो खै टिटीबाटै सोल्टी डरायो क्या सरकारी सरकारी खाली स्कुल विश्वमित्र विद्या भाइ यताबाट निस्किने हो ढुङ्गिन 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 हुन्छ अघि यताबाट घुमेर सबै लङ हुन्थ्यो होला यताको रहेछ सुरु तार स्कुल कुन स्कुल हो यो अब अफर कति हो यो लता हेर्दै अफर अफर छ बाटो हो अब चाहिँ म उता तल पुगेपछि चाहिँ हिँड्ने गर्छु क्या भिडियो होइन अफर त
Tidak, ini aku bisa lihat.